को बारे में भन्न जाँदैछु जुन तपाईले इजिली अर्निंग गर्न सक्नुहुन्छ जम्मा एड्स हेरेर। त्यही भएर तपाईँहरू यसको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने प्लिज यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। र अझैसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, किन भन्दाखेरि हामी यस्तो नयाँ नयाँ साइटहरूको एप्लिकेसनहरूको बारेमा सबैभन्दा पहिला तपाईँहरूसँग इन्ट्रोड्युस गर्छौँ। अब त्यो साइटमा जाउँ। साइटको लिङ्क मैले तल डिस्क्रिप्सनमा तपाईँहरूलाई दिएको छु, तपाईँहरूले त्यहाँ क्लिक गर्ने बित्तिकै यस्तो एउटा इन्टरफेसमा आइपुग्नुहुनेछ। अनि यहाँनिर तपाईँले जहाँनिर यहाँ डटहरू देख्न सक्नुहुन्छ, यहाँ लाइनहरू छ, यहाँनिर लाइन भएको ठाउँमा क्लिक गर्नुहोस्। अनि सुरुमा तपाईँ आउँदाखेरि यहाँ रेजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रेजिस्टरमा क्लिक गरिसकेपछि युजर नेम, तपाईँले इमेल पासवर्ड दुईचोटि हाल्नुहोस्। अनि कोइनबेसबाट आफ्नो बिटिसीको वालेट तपाईँले यहाँ अकाउन्टमा जानु अनि बिटिसी वालेटमा क्लिक गरेर यसलाई कपी गर्नुहोस्। आई अन्डरस्टुडमा गरेर कपी गरेर यहाँनिर तपाईँले हाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँको यहाँनिर रेजिस्ट्रेसनको प्रोसेस कम्प्लिट हुन्छ। अनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर तपाईँको इमेलमा एउटा कोड आउँछ, म तपाईँलाई देखाउँछु। कम्पनीले यसरी तपाईँहरूलाई यहाँनिर इमेल पठाउँछ अनि तपाईँले यो कोड सिम्पली कपी गरिदिनुपर्ने हुन्छ अनि त्यहाँनिर तपाईँको अकाउन्ट पनि भेरिफाइड हुनेछ। यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर थ्री डटमा आएर फेरि लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि लगइनमा क्लिक गरिसकेपछि यहाँ आफ्नो इमेल र पासवर्ड अघि जुन हाल्नुभएको थियो त्यो हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरू यहाँनिर सिम्पली लगइन हुन सक्नुहुन्छ। लगइन गर्दाखेरि यहाँनिर जुन तपाईँले 1000 सन्तोसिस भन्दैछ, यो चाहिँ के भन्दा तपाईँले मिनिमम यहाँनिर 10,000 सन्तोसिस रहेको छ। तपाईँले 10,000 सन्तोसिस हुने बित्तिकै तपाईँले इजिलीसँगले विथड्र गर्न सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको मिनिमम इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यहाँनिर 0.003 छ। म चाहिँ तपाईँहरूलाई इन्भेस्टमेन्ट नगर्नु नि भन्छु, किन भन्दाखेरि अब हामीले यहाँबाट फ्रीमा अर्निङ गर्ने हो, यसमा इन्भेस्टमेन्ट गर्ने साइड होइन यो। त्यही भएर तपाईँहरू के गर्न सक्नुहुन्छ भने इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो त्यो अगाडिको भिडियो हेर्नुहोस्, योभन्दा अगाडिको। अनि त्यसपछि यति गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको अब यहाँनिर जानुपर्ने हुन्छ अनि भ्यू एड्समा क्लिक गर्ने बित्तिकै तपाईँले आफ्नो 10,000 सन्तोसिस हुने बित्तिकै पाउनुहुन्छ। तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर जति पनि एड हुन्छन् त्यसलाई हेर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ जम्मा क्लिक गरिदिने हो अनि यहाँनिर आफूले 30 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। एकछिन हामी वेट गर्नेछौँ यहाँनिर। त्यसपछि तपाईँहरू यहाँनिर आइपुग्नुहुनेछ, यहाँ ड्यासबोर्डमा आउनु हुनेछ। ड्यासबोर्डबाट तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर विथड्रहरूको यहाँनिर तपाईँले 10,000 सन्तोसिस हुने बित्तिकै तपाईँले यहाँ विथड्र गर्न सक्नुहुन्छ। यहाँनिर अनि तपाईँले अर्को कहाँनिर क्लिक गर्नुपर्ने हुन्छ भन्दा भ्यू एड्समा क्लिक गर्नुपर्ने हुन्छ। मेन अर्निङ हुने भनेको यहाँबाट हो। यहाँनिर तपाईँले सर्फ एड्समा क्लिक गरेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँनिर अर्को के छ भन्दाखेरि यहाँनिर तपाईँको कुनै पनि टाइमर छैन, त्यही भएर तपाईँले आफै हिसाब गरेर 30 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ अनि त्यसपछि मात्र तपाईँले ब्याक आउनुपर्ने हुन्छ, नभए तपाईँले नपाउनुहुनेछ। अनि अर्को कुरा के छ भन्दाखेरि अगाडि जुन मैले दुईवटा एप्लिकेसन अहिले रिसेन्टली तपाईँहरूसँग इन्ट्रोड्युस गरेको छु त्योबाट मैले एउटाबाट पेमेन्ट पाइसकेँ र अर्कोबाट अहिले पाउन बाँकी छ, पेन्डिङमा छ। मैले आज यो भिडियो बनाउनको कारणले त्यो बनाउन सकेको छुइनँ, किनभने हाम्रो च्यानलमा हामी दिनको एउटा मात्र भिडियो अपलोड गर्छौँ, तर अब हामी पेमेन्ट प्रुफको पनि चाँडै हालौँला। त्यही भएर तपाईँहरूले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकनमा क्लिक गर्न सक्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुनेछ कि हाम्रो भिडियो आएको छ, हाम्रो पोस्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को फाइदा के छ भन्दाखेरि तपाईँहरूले सब्सक्राइब गरेर नोटिफिकेसनमा क्लिक गर्नुभयो भने कहिलेकाहीँ इम्पोर्टेन्ट न्युजहरू हुन्छ त्यो म तपाईँहरूसँग सबैभन्दा चाँडो सेयर गर्न सक्नुहुन्छ सक्छु पोस्टको माध्यमबाट। त्यही भएर तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकन क्लिक गरिदिनु होला। अब 30 सेकेन्ड भइसक्यो होला, यहाँ भइसकेको छ। अब हामीले यहाँनिर जम्मा आई एम नट अ रोबोटमा क्लिक गर्नुपर्ने हुन्छ अनि यहाँनिर फ्रुट लाइन फुड
स्टोर फ्रन्ट भनेर रहेछ, त्यहाँनिर हामीले क्लिक गरौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो एड भइसकेको छ। यहाँनिर यही हो तपाईँले यहाँनिर अर्निङ गर्ने सिस्टम। यसरी तपाईँले सजिलैसँगले अर्निङ गर्न सक्नुहुन्छ। र फर्स्ट जुन हाम्रो 10,000 यहाँ आउनुहुन्छ, उहाँहरूले यहाँबाट कति पाउन सक्नुहुन्छ भन्दाखेरि सुरुमै 1,000 सन्तोषी पाउन सक्नुहुन्छ, अनि उहाँहरूले 9,000 सन्तोषी अर्न गर्ने बित्तिकै इजिली यहाँबाट रिडिम गर्न सक्नुहुन्छ। यसमा अब यसको पेमेन्ट प्रुफ पनि हामी चाँडै बनाउँला, त्यही भएर तपाईँहरू प्लिज यो भिडियोलाई लाइक गरेर तल कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।